भारतीय सेनाध्यक्षको नेपाल आगमन। पूर्व निर्धारित कार्यक्रम अनुसार भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवाणे बुधबार अपराह्न काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आगमनसँगै उनले काठमाडौँका विभिन्न स्थानहरूमा भ्रमण पनि गरेका छन्। भारतीय वायुसेनाको विशेष विमान इन्डियन एयरफोर्स 33 मार्फत बुधबार दिउँसो काठमाडौँ अवतरण गरेका नरवाणेले पशुपतिनाथ तथा हनुमान ढोका दरबार क्षेत्र भ्रमण पनि गरेका छन्। भ्रमण दलमा नरवाणेकी श्रीमती सहित 4 जना सदस्य रहेको बताइएको छ। नरवाणेको नेपाल भ्रमणको बारेमा जानकारी दिन नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मित्रराष्ट्र भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणेको नेपाल आगमन Well built. Yeah. It is now the DGDI. General Lighting. Vendor. Yeah. Thank you so much for coming. And move inside. Yes. It's good to take you from Monday. प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा मित्रराष्ट्र भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणे 3 दिने औपचारिक भ्रमणको सिलसिलामा आज मिति 2077 कार्तिक 19 गते काठमाडौँ आइपुग्नु भएको छ। उहाँको साथै उहाँकी धर्मपत्नी तथा भारतीय सेनाको आर्मी वाइफ्स वेलफेयर एसोसिएसनकी अध्यक्ष श्रीमती बीना नरवाणे पनि आउनु भएको छ। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी श्री प्रभुराम शर्मा र श्रीमती सुनिता शर्माले स्वागत गर्नुभएको थियो। नम्बर 2, 3 दिवसीय भ्रमणको अवसरमा जनरल नरवाणेलाई मिति 2077 कार्तिक 20 गते तदनुसार 5 नोभेम्बर 2020 राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने एक समारोहमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। नम्बर 3, छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीहरूको यस किसिमको भ्रमणले दुई देश बीचको सैनिक सम्बन्धलाई अझ सुमधुर एवं बृहत्तर पार्न थप मद्दत पुग्ने नेपाली सेनाले विश्वास लिएको छ। त्यसको साथै नेपाली सेनाले जनरल मनोज मुकुन्द नरवाणेको नेपाल आगमनका केही फोटो र भिडियो पनि शेयर गरेको छ। नरवाणे नेपाल आउनुभन्दा केही दिन अघि नेपाली सेनाले नेपाल र भारत बीच भएको सेनाको सम्बन्धको बारेमा एक भिडियो रिपोर्ट पनि सार्वजनिक गरेको थियो। त्यसमा नेपाल र भारतले एकअर्काका सेना प्रमुखहरूलाई मानार्थ महारथी उपाधि प्रदान गर्ने प्रचलन र दुई देशका सेनाहरूबीच सम्बन्धको बारेमा विस्तृत विवरण प्रस्तुत गरिएको छ। सो भिडियोमा नेपाल र भारत दुई देशका राष्ट्रिय सेनाको सम्बन्ध विश्वमै कसरी विशिष्ट छ भन्ने व्याख्या गरिएको छ। The tradition started since 1950 when former Indian Army Chief General K.M. Karyappa, during his visit to Nepal, and General Babar Samset Jang Bahadur Rana, the then Commander-in-Chief of Nepali Army, were first conferred upon the honorary rank of General in both the countries. I think the granting of honorary rank to the Army Chief of Nepal and India is a way of recognizing each other's independence and to make a solid foundations of friendship between the two armies. भारतीय सेनाध्यक्षको भ्रमणको बारेमा तपाईं के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। The most significant yet unique tradition is mutual conferment of the honorary rank of general to the chief of army staff of the other armies in recognition of the harmonious relation between the two armies of the two countries. It's very important that being General of Nepal and then being an Honorary General of India is an honor to the country, to our army, and me personally. सेना प्रमुखको पदभार सम्हाले लगत्तै एक अर्काको मुलुकको भ्रमण गरेर त्यहाँको मानार्थ महारथीको उपाधि दिने चलन सन् 1950 देखि नै चलिआएको प्रचलन हो। तर गत नोभेम्बरमा दुई देश बीच सीमा विवाद उत्पन्न भएपछि दुई देश बीच यस्ता खालका भ्रमणहरू भएका थिएनन्। त्यसपछि यो नै अहिलेसम्मको सबैभन्दा उच्च तहको भ्रमण पनि हो।
गत नोभेम्बरमा भारतले नेपालको भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समावेश गरेर भारतको नयाँ नक्सा जारी गरेपछि दुई देशबीच उच्च स्तरको भ्रमणतकी बातचित पनि हुन सकेको छैन। यसअघि भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल नेपाल आएर प्रधानमन्त्री ओलीलाई भेटेको केही दिनपछि भारतीय सेना प्रमुख नेपाल आउन लागेका हुन्। त्यसको साथसाथै केही दिन अघि मात्र रक्षा मन्त्री ईश्वर पोखरेललाई हटाएर प्रधानमन्त्री ओलीले आफैले रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। भारतीय सेना प्रमुखको भ्रमणको अगाडि नै भएका यी दुई विशेष घटनाहरूले भारतीय सेना प्रमुखको नेपाल भ्रमणको पूर्व तयारीको लागि नेपाल सरकारले विशेष तयारीहरू गरेको बुझ्न सकिन्छ। भारत र नेपाल बीच सीमा विवाद शुरू भएपछिको विगत 1 वर्षको बीचमा भारतका कुनै पनि उच्च स्तरीय अधिकारी नेपाल भ्रमणमा आएको यो नै पहिलो पटक हो। नेपालको भारत पोलिसीको बारेमा नेपालका सत्ताधारी पार्टीभित्र नै विवाद रहिरहेको विभिन्न नेताहरूको भनाइले स्पष्ट भइरहेको समयमा भारतीय सेना प्रमुखको नेपाल भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। त्यसमाथि पनि यसअघि भारतीय सेना प्रमुख जनरल नरवाणेले नेपालको सीमा विवाद चीनले उक्साएर सुरु गरेको भन्ने आरोप लगाएका थिए। त्यसबेला उनको निकै नै विरोध भएको थियो भने अहिले उनको नेपाल भ्रमणलाई नरुचाउने नेपालीहरू पनि प्रशस्तै छन्। नेपाल र भारतबीच सीमा विवाद भइरहेको यस समयमा भारतीय सेनाधीशको नेपाल भ्रमणको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। सन् 2019 को नोभेम्बर 2 तारिकमा भारतले कालापानी क्षेत्र भारतमा समेटिएको नक्सा सार्वजनिक गरेको थियो। त्यसको 4 दिनपछि नेपाल सरकारले भारत समक्ष औपचारिक रूपमा आपत्ति जनाएको थियो। त्यसपछि नोभेम्बर 9 मा सर्वदलीय बैठक आयोजना गरिएको थियो। त्यसपछि नोभेम्बर 15 मा कूटनीतिक नोट अर्थात विरोध पत्र बुझाइएको थियो। त्यसबेला नेपालले भारत समक्ष वार्ताका निम्ति 2वटा मिति प्रस्ताव गरेको थियो, तर भारतले भने त्यसमा वास्ता गरेन। भारतले वास्ता नगरेर सो मिति गुज्रिएपछि फेरि नेपालले नयाँ मिति प्रस्ताव गरेको थियो। त्यसको निम्ति 4 महिना अर्थात गत मार्च महिनासम्म पनि नेपाल सरकारले प्रयास गरिरहेको थियो भनेर मन्त्री प्रदीप ग्यावालीले बताएका छन्। भारतले दोस्रो प्रस्तावलाई पनि व्यवस्था गरेपछि नेपालले भारतले तोकेकै मितिमा वार्ता गर्न नेपाल तयार रहेको समेत जनाउ दिएको थियो भनेर मन्त्री प्रदीप ग्यावालीले बताउँछन्। भारतले त्यसलाई पनि व्यवस्था गर्दै नेपाली भूमि लिपुलेक हुँदै चीन जोड्ने सडक बनाएर हालै उद्घाटन समेत गरेपछि नेपाल र भारत बीचको सम्बन्धमा अरू तनाव बढेको छ। चीनको तिब्बतमा पर्ने कैलाश मानसरोवर एक साझा धार्मिक थलो हो, जसलाई हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरूले पनि तीर्थस्थल मान्दछन्। आजभन्दा 100 वर्षभन्दा बढी समय अघि मराठा योगी भगवान श्रीहंसले सो तीर्थयात्रा गरेर द होली माउन्टेन शीर्षकको एउटा संस्मरण लेखेका थिए। सो संस्मरण सन् 1908 मा प्रकाशित भएको थियो। दार्चुलाको छाङ्ग्रु हुँदै टिङ्कर भन्ज्याङ नागेर तिब्बत पुग्दा त्यसबेला छाङ्ग्रु गाउँमा गोर्खाली पुलिस स्टेशन रहेको सो पुस्तकमा उल्लेख गरिएको छ। ती प्रहरीले उनलाई सीमासम्म पुग्न सहयोग गरेको पनि उनले उल्लेख गरेका छन्। त्यस्तै छाङ्ग्रुमा नेपाली सुरक्षाकर्मीहरूसँग साक्षात्कार हुनेमा अर्का भारतीय स्वामी प्रणवानन्द महाराज पनि रहेका छन्। उनले सन् 1930 र सन् 1940 को दशकमा कैलाश मानसरोवर क्षेत्रको पटक पटक यात्रा गरेका थिए। उनको यात्राको वर्णन उनले लेखेको संस्मरणात्मक पुस्तक हिस्ट्री अफ कैलाश मानसरोवरमा उल्लेख गरिएको छ। सो पुस्तकमा उनले कालापानीमा एक रात बिताएको र भोलिपल्ट त्यहाँबाट हिँडेर तिब्बतको ताक्लाकोट पुगेको उल्लेख गरेका छन्। त्यसको झण्डै 1 दशकपछि सन् 1950 को दशकमा मात्रै भारतले कालापानी क्षेत्र अतिक्रमण गरेको थियो। त्यसपछि इन्डो टिबेटियन बोर्डर पुलिस नामको अर्धसैन्य बल त्यहाँ तैनात गरेको थियो। यसले के प्रश्न हुन्छ भने भारतको सो कार्यको बारेमा तत्कालीन नेपाल सरकार जानकार थियो र उक्त स्थानमा नेपाली सुरक्षा व्यवस्था हुँदाहुँदै भारतले सो स्थान कब्जा गरेको थियो। यसै सन्दर्भमा अहिले छाङ्ग्रुमा नेपाल सरकारले सशस्त्र प्रहरी बलको बोर्डर अफिस राखेको खबर नौलो खबर पनि मान्न सकिँदैन। त्यस्तै छाङ्ग्रुमा अहिलेको बीओपी बाहेक नेपाल प्रहरीको सीमा चौकी हिउँदमा बाहेक अरू समयमा वर्षको 6 महिना पहिलेदेखि नै तैनात भइरहेको थियो। नेपालले जतिसुकै विरोध गरे पनि, नोट पठाए पनि, विज्ञप्ति नै गरे पनि अथवा भेट गरौं भनेर याचना गरिरहे पनि भारतले यसलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर व्यवस्था गरिरहेको प्रष्ट देखिन्छ।
नेपालले कूटनीति वार्ता सम्झौता भन्दै गरे पनि भारतले चाहिँ यसलाई कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्दै नेपाली भूमिमा सेनाको घेरा लगाएर बाटो जस्ता संरचनाहरू निर्माण गरिरहेको प्रश्न देखिन्छ।